कोलपुर प्रसारण केन्द्रबाट नियमित साता प्रसार हुने कार्यक्रममा मुगुको गमगढीबाट यहाँहरूलाई हार्दिक स्वागत छ। स्थानीय विकासका गतिविधि खोदल्दै आज हामी मुगु जिल्लाको गमगढीमा आइपुगेका छौँ। मदिरा निषेधित गर्न मुगुबाट नेपालमै पहिलोपटक अभियान सुरु गरिएको छ। यिनै विषय लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। कर्णाली प्रदेशको दुर्गम मध्येको एक जिल्ला हो मुगु। मुगु जिल्लामा चारवटा स्थानीय तह रहेका छन्। मुगु जिल्लाको सदरमुकाम गमगढीमा रहेको स्थानीय तह हो छायानाथ रारा नगरपालिका। प्रसिद्ध धार्मिक स्थल छायानाथ र स्वर्गकी अप्सरा रारा ताललाई समेटेर छायानाथ रारा नगरपालिकाको नामाङ्करण गरिएको छ। दुई हजार 2068 सालको जनगणना अनुसार यस नगरपालिकाको कुल जनसङ्ख्या 20,078 र कुल घरधुरी सङ्ख्या 2,894 रहेको छ। यस नगरपालिका 48,069 हेक्टर क्षेत्रफलमा फैलिएको छ। मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाले नेपालका सबै स्थानीय तहलाई गतिलो पाठ सिकाएको छ। यो नगरपालिका देशकै पहिलो मदिरा निषेधित नगरपालिका घोषणा भएको छ। छायानाथ रारा नगरपालिकाका 14 वडाका स्थानीयवासीले उल्लासका साथ सांस्कृतिक बाजा झाँकीसहित कार्यक्रममा सहभागी भई सो सराहनीय कार्यको घोषणा गरेका हुन्। नगरलाई मदिरा निषेधित नगर घोषणा गर्न 2 महिनादेखि स्थानीय प्रहरी प्रशासन तथा नगरपालिकाका सबै गाउँ बस्तीमा नियमित प्रचारात्मक अभियान थालिएको थियो। कसरी सम्भव भयो त मदिरा निषेध गर्न छायानाथ रारा नगरपालिका? नगर प्रमुख हरिजङ शाही, हामीले यो जिल्लाको सन्दर्भमा हेर्ने हो भने यो भौतिक पूर्वाधारको विकासभन्दा पनि हामीले मानसिक विकास र चेतनाको विकासलाई हामीले पहिलो प्राथमिकता साथ अगाडि बढाएका छौँ। हिजोको इतिहास, मुगु जिल्लाको इतिहासलाई हेर्ने हो भने यहाँ धेरै अरबौँ खरबौँ पैसा लगानी गरिसकिएको छ र त्योबाट हामीले कुनै पनि उपलब्धि पाउन सकेको अवस्था छैनौँ। त्यसैले जबसम्म समाज सुसंस्कृत हुँदैन, सभ्य हुँदैन र अलि असल बाटोमा लाग्न सक्दैन र सकारात्मक कुराहरू सोच्न सक्दैन र त्यो समाजले विकास गर्न सक्दैन भन्ने मान्यताका साथ हामीले यो छायानाथ रारा नगरपालिका मात्र नभई यो जिल्लामा यो मदिराको कारणले धेरै विकासका कामहरू चाहिँ अवरोध भएको र विभिन्न किसिमका दुर्घटनाहरू घटेको, विभिन्न बलात्कारका घटनाहरू घटेको हुनाले यो मदिरा नियन्त्रणपछि यो नगरपालिका र यो समग्र यो जिल्लाले अझ विकासको गतिलाई अगाडि लिन्छ भन्ने कुरा हामीले मानेका छौँ र विकासलाई एउटा भौतिक पूर्वधारलाई मात्र विकास नठाने यो यस्ता चेतनामूलक कार्यक्रम लगायत र यस्ता यी जुन कुसंस्कृतिहरूलाई अगाडि प्रोत्साहन गर्ने किसिमका कार्यक्रमहरूलाई हामीले निरुत्सित बनाउन र सभ्य समाजको निर्माण गर्न र एउटा असल नागरिक निर्माण गर्नको लागि पनि यो पनि एउटा विकासको पाठको रूपमा हामीले लिएका छौँ। अब बाटोको कुराहरूमा हामीले छायानाथ रारा नगरपालिकाभित्रका सबै बस्तीहरूमा हामीले बाटोको एउटा सञ्जाल, सडक सञ्जाल जोडिसकेका छौँ। यो छायानाथ रारा नगरपालिका 5 साबिकको 5 गाविस मिलेर एउटा नगरपालिका बनेको छ र त्यो मध्येमा रुगा, रोबा, पिना, कार्कीबाडा, श्रीनगरका प्रत्येक बस्तीमा हामीले ग्रामीण चाहिँ सडक चाहिँ जोडिसकिएको अवस्था छ। अब कुरो रह्यो यहाँहरू आउनुभएको यो कर्णाली राजमार्ग नेपाल सरकारको सङ्घीय सरकार अन्तर्गत सडक विभाग अन्तर्गत रहेको हुनाले हामीले यसमा लगानी गर्न सकिराखेको अवस्था छैन र कानुनले पनि यो राजमार्गमा स्थानीय सरकारले अथवा स्थानीय तहले लगानी गर्न पाउँदैनन्
र कहीँ कतै अब कहीँ खल्लाखुल्ली भयो ठुलो मोडमा चाहिँ अब एकाएक समस्या आयो भने हामीले त्यसमा गर्ने आफ्नो ठाउँमा छँदैछौँ र शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने हामीले सायद नेपाल अधिराज्यकै पहिलो नगरपालिका होला हामीले शिक्षा क्षेत्रमा एउटा आमूल परिवर्तन गर्नको लागि र मुगु जिल्लामा भएका शिक्षा क्षेत्रका यी कमी कमजोरीलाई हटाउनको लागि हामीले प्रारम्भिक बाल विकास केन्द्रलाई महत्त्वका साथ हामीले अगाडि बढाएका छौँ र कुनै पनि देशमा कुनै पनि चाहिँ समुदायमा यदि प्रारम्भिक बाल विकास केन्द्रलाई हामीले राम्रो बनाउन सकेनौँ त्यहाँ विभिन्न किसिमका भौतिक पूर्वाधारदेखि लिएर अन्य व्यवस्थापन गर्न सकेनौँ भने त्यो चाहिँ समाजको त्यो ठाउँको चाहिँ शिक्षा तीव्र गतिमा अगाडि बढ्न सक्दैन र हामीले सोचे अनुसार अगाडि बढ्न सक्दैन त्यसैले नै छायाना धारा नगरपालिकाले 2074 साल माघ 1 गतेदेखि लागू हुने गरी हामीले प्रारम्भिक बाल विकास केन्द्रहरूमा काम गर्ने सका शिक्षकहरूलाई हामीले 100% उहाँहरूको प्रोत्साहन भत्तामा वृद्धि गरेका छौँ र छायाना धारा नगरपालिकाका 44 बाल विकास केन्द्रहरूमध्येमा अहिले अघिल्लो आर्थिक वर्षमा 2 बाल विकास केन्द्रहरूलाई नमुना बाल विकास केन्द्रको रूपमा स्थापित गर्नको लागि बजेट विनियोजन गरिएको छ भने अब यो आर्थिक वर्षमा चाहिँ 10 बाल विकास केन्द्रहरूलाई हामीले त्यो बजेट विनियोजन गरेका छौँ यसका साथै साथसाथै हाम्रो बजेटको लगभग 25% बजेट चाहिँ विद्यालयका भवनहरू पुनर्निर्माण गर्ने त्यसपछि त्यहाँको चाहिँ सरसफाइमा बजेट विनियोजन गरेका छौँ र घेरबारमा बजेट विनियोजन गरेका छौँ र हिजो मुगु जिल्लाको सन्दर्भमा भन्ने हो भने एउटा शिक्षक 3-4 महिना विद्यालयमा चाहिँ अब्सेन्ट हुने हुन्थ्यो र त्यो पेसागत राजनीतिमा जस्तै शिक्षक सङ्घ शिक्षक सङ्गठनमा चाहिँ को नाउँमा काठमाडौँ नेपालगञ्जमा बस्ने गरेको पाइएको थियो अहिले आएर कोही पनि शिक्षक 1 हप्ता काजमा जानुपर्दा 1 हप्ता बिदामा जानुपर्दा नगरपालिकामा उहाँहरू आउनुहुन्छ अनुशासित हुनुभएको छ विद्यालयमा नियमित हुनुभएको छ हिजोको 1 वर्षभन्दा अहिलेको अवस्था यहाँहरूले तुलना गर्नुभयो हेर्नुभयो भने यहाँहरूले पनि सर्वेक्षण गर्नुभयो भने उहाँहरूको नियमितता हामीले आमूल परिवर्तन गरिसकेका छौँ त भन्न सक्दैनौँ तर उहाँहरूको नियमितता र प्रारम्भिक बाल विकास केन्द्रमा ठुलो रूपमा हामीले परिवर्तन भएको पाएका छौँ हामीले अब हामी आएको पनि धेरै भएको छैन 17-18 महिना चाहिँ पुगेको छ र यो एउटा कुरा के छ भने नेपालमा एकदम गाडिएको एउटा जुन नराम्रो संस्कार छ नराम्रो किसिमको पद्धति परिपाटी छ त्यसलाई एकैचोटि उखेलेर फाल्न एकैचोटि रातारात सबै परिवर्तन गर्न त गाह्रो छ मानिसको संस्कारदेखि लिएर धेरै कुराहरू हामीले परिवर्तन गर्नुपर्ने आवश्यकता छ तर छायाना धारा नगरपालिकाले अब छोटो समय नै भन्नुपर्छ हामीले छोटो समयभित्रमा नगरपालिकाको डिटेल यो नगर प्रोफाइल वस्तुगत विवरण हामीले तयार गरिसकेका छौँ सम्भवतः अबको 3-4 महिनामा सेक्टरल चाहिँ स्ट्राटेजी प्लानहरू पनि हामीले त्यो सबै डिपिआरहरू भइसकेको छ उहाँहरूले त्यो हाम्रो चाहिँ कन्सल्टेन्टहरूले चाहिँ बनाइराख्नु भएको छ र रारा विशेष गरी मुगु जिल्लाको छायाना रारा नगरपालिकामा रारा ताल भएको हुनाले रारा ताल मात्र नभए यहाँ अरू पर्यटकीय धेरै चाहिँ पर्यटकीय स्थलहरू भएको हुनाले हामी पर्यटकीय गृह योजना पनि बनाउँदैछौँ यसको लागि पनि हाम्रो साथीहरूले कर्मचारी साथीहरूले यसको चाहिँ कार्यविधि चाहिँ बनाइराख्नु भएको छ र बिड डकुमेन्टहरू बनाइराख्नु भएको छ सम्भवतः अबको 6 महिनाभित्रमा हाम्रा सबै आवधिक योजनाहरू र यो स्ट्राटेजी प्लानहरू गृह योजनाहरू चाहिँ तयार भइसक्छन् हामी यसलाई सार्वजनिक रूपमा सार्वजनिकरण गर्दैछौँ र विशेष गरी हामीले यहाँले भने जस्तै हामीले जस्तै शिक्षा स्वास्थ्य र कृषिमा मुख्य मुख्य कुराहरूलाई हामीले ती प्राथमिकता दिएका छौँ जस्तै कृषिमा भन्नुहुन्छ भने यो छायाना रारा नगरपालिकामा नगदे बालीहरू रैथाने बालीहरू प्रशस्त रूपमा चाहिँ उत्पादन गर्ने ठाउँ छ तर हिजो आजको परिस्थिति यहाँहरूले भन्नुहुन्छ भने हामी कहाँ ती नगदे बालीहरू अथवा रैथाने बालीहरू उत्पादनको चाहिँ एकदम न्यून छ हिजो गाउँघरमा जाँदाखेरि ती बालीहरू प्रशस्त रूपमा हामीले पाउँथ्यौँ भने अहिले चाहिँ ती बालीहरू चाहिँ अब एउटा कुनै कुनै ठाउँमा मात्र कुनै कुनै बस्तीहरूमा पाउँछ भने अरू ठाउँमा हामीले नपाउने अवस्था छ यसैले छायाना रारा नगरपालिकाले कृषि क्षेत्र अन्तर्गत एक गाउँ एक उत्पादन गर्ने रणनीति लिएको छ र हामीले विशेष गरी काउनु चिनु फापर सिमी आलु जस्ता चिजहरूलाई उत्पादन गरेर यो रारा हेर्न आउने पर्यटकहरूलाई त्यो एउटा प्याकेजिङ गरेर उहाँहरूलाई राराको नासो स्वरूप हाम्रा गाउँघरका चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो खेतीतिर चाहिँ हामीले उहाँहरूलाई उत्साहित बनाउने र ती बिउहरू वितरण गर्ने चाहिँ हामीले योजना बनाएका छौँ साथसाथै हामीले ती रारा तालका वरिपरि भएका बस्तीहरूका जुन कृषकहरू हुनुहुन्छ उहाँ कृषकहरूलाई हामीले गत वर्ष चाहिँ 20 होमस्टे सम्बन्धी तालिम दिएका छौँ भने यो वर्ष चाहिँ 30 चाहिँ हामीले
यो होमस्टे सम्बन्धी तालिम सञ्चालन गर्ने र यो होमस्टेका लागि एक्सपोजर भिजिटर पनि राखेका छ र उहाँहरू मात्र उहाँले उत्पादन गरेका ती रैथाने बालीबाट स्थानीय स्तरका प्रोडक्टहरूलाई चाहिँ खुवाउने किसिमको हामीले योजना बनाएका छौँ र त्यस्तै गरी यहाँको लागि पर्यटक एकदम सम्भावना छ। अहिले पनि एक दिनमा 150-200 पर्यटकहरू रारा हेर्न आउनुहुन्छ। यो रारा मात्र नभई हामीले चङ्खेली, थार्पा मस्टा, कर्णाली, ऋणै मोक्ष लगायत यहाँ अरू भएका पर्यटकीय स्थानहरूको सञ्जाल जोडेर कम्तीमा पनि मान्छे यो छाना रारा नगरपालिकामा आइसकेपछि 5-7 बस्ने किसिमको हामीले योजना चाहिँ तय गरेका छौँ। ती सबै कुराहरू हाम्रो स्ट्राटेजी। नगरलाई मदिरा निषेधित नगर घोषणा गर्न 2 महिनादेखि स्थानीय प्रहरी प्रशासन तथा नगरपालिकाका सबै गाउँ बस्तीमा नियमित प्रचारात्मक अभियान थालिएको थियो। समाजमा महिला हिंसा, बाल विवाह, विकास दुरुपयोग, अनियमितता बढ्दै गएको निष्कर्षसहित असोज 1 गते बसेको नगरसभाको निर्णयअनुसार निषेधित क्षेत्र घोषणा गरिएको हो। विगतका चाडपर्वभन्दा यो वर्षका चाडपर्व नगरवासीले खुसी र उल्लासका साथ मनाएको स्मरण गर्दै यो अभियानलाई सफल बनाउन प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले सर्वपक्षीय आह्वान गर्नुभयो। मदिराको सेवन, उत्पादन र बिक्री वितरणको जुन परिपाटी देखियो, यो परिपाटीले चाहिँ समाजलाई कहीँ न कहीँ दुर्घटनामा पुर्याउने, समाजको, परिवारको आर्थिक, सामाजिक, सांस्कृतिक, पारिवारिक, शैक्षिक लगायतका यावत पक्षहरूमाथि जुन छेद विच्छेद अवस्था चाहिँ मदिराको कारणबाट सिर्जना भएको देखियो र अझ भन्नुपर्दा विकास र समृद्धिका लागि देख्ने सपनाहरूको बाधकको रूपमा मदिरालाई पहिचान गरियो। त्यसपछि मात्रै हामीलाई एक खालको अनुभूति भयो कि जिल्लामा अब मदिरा लाई 0 पार्नुपर्छ, नभए जिल्लामा समृद्धिको सपना देख्ने युवाहरूको सङ्ख्या नै चाहिँ हामीले चाहिँ भोलिका दिनमा चाहिँ फेला पार्न सक्दैनौँ र युवाहरूको चाहिँ जुन जनमत छ त्यो जनमतलाई हामीले चाहिँ परिवर्तनशील बनाउन सक्दैनौँ भन्ने हाम्रो बुझाइ रह्यो। त्यो बुझाइका आधारमा हामी मदिराको नियन्त्रणलाई प्रभावकारी बनाउने अभियानतर्फ उन्मुख भएका हौँ। हामीले गत सालहरूका चाडपाडहरू, दसैँ तिहारहरू र गत सालतिरका झैझगडाहरू, सामाजिक अपराधहरू, महिला हिंसाहरू, बाल हिंसाहरू या भनौँ जे जति पनि आपराधिक घटनाहरू चाहिँ हामीले पायौँ त्यसको मूल कारक तत्त्व मदिरा चाहिँ भेटेका छौँ र मदिराको कारण मान्छेले एक आपसमा झगडा गर्ने, ग्रुपहरूले, समूहहरूले एक आपसमा झगडा गर्ने र त्यसबाट थप जघन्य खालका घटनाहरू चाहिँ घट्ने र शान्ति सुरक्षामा असर पर्ने देखिन्छ र यो मुगुको मात्रै होइन समग्र देशभरिकै तपाईँहरूले हेर्नुभयो भने विभिन्न आपराधिक घटनाहरूको पछाडि लागु औषध वा मदिरा जोडिएकै हुन्छ। लागु औषध र मदिराको कारणबाट चाहिँ घट्ने अपराधका घटनाहरूको सङ्ख्या अन्यको तुलनामा अत्यन्तै धेरै रहेको पाउँछौँ। समग्रमा चाहिँ अपराधहरूको चाहिँ विश्लेषण गर्दाखेरि त्यो चाहिँ एउटा कारण चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ यहाँ पनि देख्यौँ र हामीले पहिचान गऱ्यौँ कि शान्ति सुरक्षाको बाधक पनि मदिरा हो भन्ने हाम्रो निष्कर्ष रह्यो। मदिरा निषेध हुनुको नतिजा र मदिरा निषेध हुनुभन्दा पहिलाको अवस्थाको म थोरै यहाँ चित्रण गर्न चाहन्छु कि मदिराको सेवनका कारण दैनिक जलादारीमा काम गर्ने व्यक्तिहरूको आर्थिक उपार्जन पनि तपाईँको नहुने, घरमा चाहिँ एक प्रकारको घरेलु हिंसाको अवस्थाहरू देखिने, महिला बालबालिकाहरूमाथि पनि हिंसाहरू हुने, त्यसपछि तपाईँको आर्थिक अवस्थादेखि सामाजिक अवस्थामा पनि जीर्ण हुने, व्यक्तिको आफ्नो व्यक्तिगत स्वास्थ्य पनि प्रतिकूल हुने त्यो त छँदै थियो र विशेष गरी घर परिवारबाट विभिन्न खालका गुनासाहरू पनि हामीले सुनिरहेकै थियौँ र मदिरा नियन्त्रणको हामीले अभियान चलाएको चाहिँ करिब 2 महिना, अहिले 2.5 महिनाको चरणमा छौँ। घोषणा मात्रै गरेको हामीले मङ्सिर 1 गतेबाट हो, हामी असोज 2 गतेबाट नै यो अभियान सञ्चालन गरिरहेका थियौँ। यो बिचमा हामीले के देख्यौँ भने त्यही अवधिमा
विगत वर्षहरूमा घटेका घटनाहरू र त्यही अवधिमा यसपालि घटेका घटनाहरूमा 100% तपाईँको नियन्त्रण भएको आपराधिक घटनाहरू चाहिँ नियन्त्रणमा आएको देखिएको छ। अर्थात् असोज र कार्तिकका चाडपाडहरूमा चाडपर्वहरूमा विगत वर्षहरूमा तपाईँको चाहिँ विभिन्न घटनाहरू हुने मान्छेहरूको चाहिँ बिचमा चाहिँ झैझगडा हुने र त्यसका मुद्दा मामिलाहरू जुन चल्ने क्रम थियो अहिले चाहिँ त्यो अवधिमा हेर्दाखेरि कुनै पनि खालका मदिराजन्य घटनाहरू मदिराबाट चाहिँ उत्पन्न चाहिँ झैझगडाहरू कहीँ कतै पनि देखिएनन्। एक नम्बर कुरा। अर्को चाहिँ गाउँ गाउँमा अहिले एक खालको शान्तिको आभास पारिवारिक शान्तिको आभास एउटा चाहिँ तपाईँको पारिवारिक मिलनको आभास चाहिँ भइरहेको छ। परिवारका सदस्यहरू हाँसी खुसी बसिरहनु भएको छ र भोलिका योजनाहरू बन्न थालेका छन्। भोलिका चाहिँ कामका चाहिँ योजनाहरू बन्न थाले पारिवारिक समृद्धिका योजनाहरू बन्न थालेका छन्। समाजको समृद्धिका योजनाहरू बन्न थालेका छन्। मान्छेहरू चिन्तन गर्न थालेका छन्। काममा इन्भल्भ हुन थालेका छन्। आफ्नो घर परिवारलाई सहयोग दिने साथ दिने क्रम सुरु भएको छ र आफूलाई चाहिँ एउटा कर्ममा चाहिँ ढाल्ने कर्ममा चाहिँ आफूलाई चाहिँ एउटा तपाईँको चाहिँ कर्मशील चाहिँ तपाईँको व्यवहार चाहिँ मा चाहिँ आफूलाई चाहिँ ढाल्ने क्रम सुरु भएको छ र सबैतिरबाट हालसम्म हामीले सबैतिरबाट हेर्दाखेरि अत्यन्तै राम्रो सकारात्मक प्रतिक्रिया पाएका छौँ र यो जिल्लामा हामीले चाहिँ यो नगरपालिका र अरू अन्य गाउँपालिकामा पनि यी अभियानहरू थप प्रभावकारी हुँदै गएका छन् र यसको पछाडि हामीले यसलाई फोर्स गरेका छैनौँ। हामीले चाहिँ स्थानीय तहलाई आम व्यापारीलाई आम चाहिँ बुद्धिजीवीलाई सञ्चारकर्मीलाई नागरिक समाजलाई पनि हामीले यसमा इन्भल्भ गर चाहिँ गराएका छौँ र हामीले फोर्स गरेर होइन उहाँहरूलाई कन्भिन्स गरेर इभन हामीले मदिरा जन्य व्यापार गर्ने व्यापारीहरूलाई पनि यो व्यवसायलाई तपाईँहरूले चाहिँ कम्तीमा पनि चाहिँ यसलाई चाहिँ छोडेर चाहिँ अन्य व्यवसायतिर तपाईँहरू जानुहोस् भनेर उहाँहरूलाई अनुरोध गऱ्यौँ आग्रह गऱ्यौँ उहाँहरूले स्वीकार गर्नुभयो हाम्रो आग्रहलाई स्वीकार गर्नुभयो। स्थानीय तहहरूलाई पनि इन्भल्भ हामीले गरायौँ र समग्रमा सबैको साझा सहयोग र समन्वयबाट सहकार्यबाट यो अभियान चाहिँ अगाडि बढेको चाहिँ छ र त्यसको चाहिँ सफलता भनेको जुन आपराधिक घटनाहरू घट कम भइरहेका छन् जुन समाजमा शान्ति खुसियालीको चाहिँ अवस्था आएको छ घर घरमा एक खालको चाहिँ सन्तोषको वातावरण बनेको छ त्यसलाई चाहिँ मैले उपलब्धि मान्छु। यो मदिरा सेवन का फाइदाहरू हामीले दुई शब्दमा पनि हामी चाहिँ यसका चाहिँ फाइदाहरू चाहिँ लेख्न सक्दैनौँ तर मदिरा नियन्त्रणका फाइदाहरू हामीले हजार शब्दमा कोर्न सक्छौँ। सामाजिक सद्भाव अत्यन्त राम्रो छ। अवैध मदिरा त कानुन विपरीत हुनै हो त्यो त नियन्त्रण गर्नै पर्छ। अवैध मदिरा त कानुनी रूपमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्ने हाम्रो कर्तव्य पनि हो। जहाँसम्म वैध मदिराका सन्दर्भमा पनि त्यससँग सम्बन्धित व्यवसाय उद्योग वाणिज्य सङ्घ लगायत समग्रको चाहिँ एउटा चाहिँ साझा मत के रह्यो भने केही वर्ष चाहिँ हाम्रो चाहिँ यो समाजले राम्रो फड्को मार्छ समाजले समृद्धिको यात्रा सुरु गर्छ नयाँ चिन्तन सकारात्मक चिन्तन सुरु हुन्छ विकास निर्माणका कामहरूमा चाहिँ सबैको साझा तपाईँको धारणा चाहिँ आउँछ एक खालको चाहिँ बौद्धिक व्यक्तित्वहरूको चाहिँ विकास हुन्छ भने हामी व्यवसाय समेत परिवर्तन गर्न तयार छौँ भनेको यस्तो खालको सहकार्य सम्भवतः कतै पाइँदैन। छायानाथ रारा नगरपालिकाभित्र नेपाल सरकारबाट मदिरा बिक्रीका लागि इजाजत प्राप्त व्यवसायीले आफ्ना इजाजत पत्र नगरपालिकालाई बुझाइसकेका छन्। नगरपालिकाले मदिरा नियन्त्रण व्यवस्थापन तथा निषेधित क्षेत्र घोषणा कार्यविधि 2075 छायानाथ रारा राजपत्र सार्वजनिक गरिसकेको छ। मदिराकै कारण मुगु जिल्लामा महिला हिंसा लागु औषध कर्तव्य ज्यान आत्महत्या लगायतका थुप्रै आपराधिक गतिविधि हुने गर्दथ्यो। अहिले मदिरा निषेध भएपछि गाउँ गाउँमा प्रहरी परिचालन गरिएको छ। मदिरा निषेध भएपछि शान्ति सुरक्षामा धेरै हदसम्म सुधार भएको प्रहरी निरीक्षक डेकेन्द्र शर्मा बताउनुहुन्छ। विगत 19 महिनादेखिका घटनाहरूमा महिला जस्तो अपराध नियन्त्रणका सम्बन्धमा र यस जिल्लाको अपराधको स्थितिको अवस्थामा र फाटाफुट्न हुने घटना आपराधिक गतिविधिहरू आपराधिक क्रियाकलापको घटनामा उल्लेखनीय सुधार आएको छ। यो जबकि रारा मुगु जिल्लाको रारा छायानाथ नगरपालिकाले एउटा अभियान क्याम्पेनको रूपमा मदिरा निषेध क्षेत्र अभियानको एउटा क्याम्पेनको रूपमा
असोज एक गतेदेखि थालनी गरेको हो। विगतको अवस्थामा समाजमा र गाउँ टुल स्तरमा हुने विभिन्न खालका आपराधिक क्रियाकलापमा जस्तै महिला हिंसा, घरेलु हिंसा र सामान्य झैझगडा कुटपिटका घटनाहरूमा विगतका स्ट्याटसमा हेर्दाखेरि पनि विगतको तुलनामा अहिले यो असोजदेखि यता असोज कार्तिकको महिनामा एकदम उल्लेखनीय सुधार एकदम घटेको छ, न्यून लगभग 100% घटेर आएको छ। समाजमा अहिले यो स्ट्याटस स्टडी गर्ने हो भने कुनै विभिन्न जिल्लाहरूमा बसेमा स्टडी गर्ने हो भने समाजको एउटा प्रमुख समस्या हरेक एउटा लेम्यान सर्वसाधारण मान्छेबाट के आज मादक पदार्थ सबभन्दा समाजमा शान्ति सुरक्षा र विकास निर्माणको हरेक एउटा समृद्धिको बाधक भनेकै मादक पदार्थ जस्तो लाग्दछ मलाई। किनकि जस्तो यही मुगु जिल्ला भने मैले एउटा स्ट्याटस भन्नुपर्दा जिल्ला प्राधिकरणले मुगुको स्ट्याटस भन्नुपर्दा मुद्दा दर्ताको सङ्ख्यामा पनि भदौ र साउन र भदौको महिनामा 7 मुद्दा दर्ता भएको देखिन्छ र असोज र कार्तिकको असोज कार्तिकमा जबकि साना रारा नगरपालिकाले एउटा क्याम्पेन चलाएपछि जिल्लाभरमा र एउटा अर्को गृह मन्त्रालयको गृह प्रशासन सुधार कार्ययोजना अन्तर्गतको लागु औषधलाई पूर्ण रूपमा निषेध र मदिरा अवैध मदिरालाई नियन्त्रण गर्ने एउटा कार्ययोजना अन्तर्गत जिल्ला प्रशासन कार्यालय मुगुबाट आएका नीति निर्देशन र मजकुर कार्यालयबाट मजकुर गृह मन्त्रालयबाट आएका नीति निर्देशनलाई फलोअप गर्ने क्रममा रारा छायना नगरपालिकामा अब समग्र सरकारवाला निकायहरूबाट एउटा क्याम्पेन यो लागु अवैध मदिरा निषेधित क्षेत्रमा एउटा क्याम्पेन थालनी गरौँ भन्ने कार्यक्रम असोजदेखि सुरु भएदेखि साउन र भदौमा 7 मुद्दा दर्ता भयो भने चाहिँ असोज र कार्तिकको महिनाको एउटा मुद्दा दर्ताको सङ्ख्या मात्र हेऱ्यौँ भने 5 मात्र देख्छ असोज कार्तिक 5 मुद्दामा पनि त्यस्तो अपराधी घटना होइन जस्तो सुसाइडलाई अब मदिराई भन्दा त सुसाइडका घटनाहरू र भिरबाट लडेर मृत्यु र भवितव्य ज्यान जस्ता एउटा सडक दुर्घटना पनि मदिरा कारक त होइन तर सडक दुर्घटना अब ब्रेक फेल भएर त्यस्ता घटनाहरू मात्र घटेको छ। यो प्रहरी समाजमा प्रहरी अब एउटा समाजको सुधार सँगसँगै समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्नको लागि प्रहरीले एउटा जिल्ला प्रहरी कार्यालय मुगुले एउटा स्थानीय एउटा सर्वसाधारण नागरिकसँग पनि साझेदारी गर्दै जानुपर्ने हुन्छ। प्रहरी एक्लैले सम्भव यो अपराध नियन्त्रण समाजमा शान्ति सुव्यवस्था कायम गर्न सम्भव देखिँदैन, तसर्थ सरकारवाला सम्पूर्ण निकायहरू एउटा जिल्ला प्रशासन कार्यालय स्थानीय तहसँग त हाम्रो अहिले यो हजुरलाई थाहा नै होला मङ्सिर 1 नागरिक प्रहरी समुदाय नागरिक प्रहरी साझेदारी कार्यक्रम स्थानीय तह विद्यालय सङ्घ संस्था जबकि वडा स्तर लेभलसम्मको एउटा नागरिकसँग टच भएर प्रहरी कार्य गर्नुपर्ने देखिन्छ। मदिरा सेवनकै कारण दैनिक हिंसाका घटना बेहोरेका हिंसा पीडितहरू शान्तिको श्वास फेर्न पाएका छन्। मदिरा निषेध अभियानले समाजमा राम्रै काम गरेको एक महिलाले बताउनु भयो। त्योभन्दा राम्रो छ, हाम्रो त धेरै सुधारिया छ, धेरैभन्दा गरिया छ। लगभग भाँडासाद घेमफारसाद डरमसाद सबै कब्जा गरिया छन्, कसैका फुटा ल्याएन, कसैका पुरा फालिया छन्, सब ठिक छ अहिले हाम्रो खतरतिर। पहिला रक्सीको कारण झैझगडा हुने महिला हिंसा हुने कतिको हुन्थ्यो? हुन्थ्यो पहिला, आजकल आजकल धेरै सुधारिया छ। के भन्नुहुन्छ यो विषयमा? यो विषयमा हामी रहँदैनौँ त के राम्रो भएको छ? राम्रो भएको छ। त्यस्तै भनाइ छ पूर्व शिक्षकको पनि। म यहाँको पहिलो शिक्षक हुँ, पढाउँदा पनि मदिरा घोषित हुनुपर्ने भन्ने मेरो विचारमा लागेको थियो। अहिले साँच्चै नै सपना साकार भयो जस्तो मलाई लाग्छ, किनभने यहाँको यो धेरै जस्तो अधिकांश पिँढीको मदिराले हो। समयमा कुनै पनि घुमघडी डाँडो यता बजारमा छ, गाउँहरू पर छन्, कुनै पनि चाहे युवा चाहे वृद्ध चाहे बुढो विद्यार्थी जो पनि मदिराले गर्दा समयमा कहिले पनि घर जान पाएनन्, राति 9 10 बजे जाने र पैसाको त्यति नै। मेरै गाउँको कम्तीमा 10 आँखै देखाएर मदिरा पान गरेरै मरे त्यो अर्को गाउँको त भन्ने छैन। मेरै विद्यार्थी म टिचर भए भन्छु, मेरै विद्यार्थीहरू करिब कलिला कलिला उमेरका 30-34 मरिसकेको हुन्छ। यो पुरा सकारात्मक हो। यहाँको विकास यो विकासको कुरा लिउँ, अरू कुरामा मदिराले नै निश्चित रोकेको थियो, अब त्यही आशा पलायो। नरभर म धन्यवाद दिन चाहन्छु, किनभने कहिले गर्न नसक्छु। यसभन्दा अगाडि 10-12 वर्ष अगाडि पनि
मदिरा घोषित गर्न धेरै पहल गरे, जङ्गलबाट माओवादी आएर पनि गर्न सकेनन्। अहिले बल्ल नगरपालिका मेयर जुनले कदम उठाएको म बडा खुसी छु, एकदमै उहाँलाई म धन्यवाद दिन चाहन्छु। सर्वसाधारणहरू धेरै जसो अहिले प्रोत्साहित महिला छन्, एकदम हाम्रो भाग्य पिता त नगरपालिका मेयर आए जस्तो मानेका छौँ भन्छन् गाउँमा, किनभने पुरुषहरू रक्सी खाएर गएर कहिले पनि स्वास्थ्य न समयमा खाना पाउने, गएर बोल्ने तेल एक पोका तेल ल्याउनु भनेर दिएको पैसा मदिरा खाएर सिद्ध्याउने, अब सबै एक दुईजना यिनी त्यही मदिरापानका व्यवसायीबाट बस्नेहरूले केही दुःख माने होला नि त, पनि अधिकांश 100% मान्छेहरूले यसमा सकारात्मक लिएका छन्। मदिराकै कारण अनाहकमा धेरैले अल्पायुमै ज्यान गुमाउनु परेका घटनाहरू थुप्रै छन् मुगुमा। मदिरा निषेध भएपछि अब उक्त समस्या न्यूनीकरण हुने अपेक्षा गरिएको छ। यस अभियानले समाज परिवर्तनका लागि सकारात्मक प्रभाव पार्ने देखिन्छ। मदिरा निषेध गर्ने छायानाथ रारा नगरपालिकाको यो अभियानबाट अन्य स्थानीय तहले पाठ सिक्न जरुरी छ। दर्शकबिन, स्थानीय विकासको यो अङ्कमा आज हामीले मुगु जिल्लाले मदिरा निषेधित गर्नका निमित्त गरेका प्रयासहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पुनः अर्को साता फरक फरक नयाँ विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट विदा माग्ने समय भइसकेको छ। नेपाल टेलिभिजन कोलपुर हेर्दै गर्नुहोला। नमस्कार।